दर्शकवृन्द नमस्कार, म रोहित भण्डारी। आज हामी देशमा भइरहेको एउटा तमासाका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर्वोच्चका प्रधान न्यायाधीशमाथि लगाइएको र अलपत्र पारेर छाडिएको महाअभियोग नामको तमासा। गएको फागुन 1 गते 98 जना सांसदले हस्ताक्षर गरेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। तर त्यो प्रस्ताव महिनौसम्म संसदमा अलपत्र परेर बस्यो। मेमोरी पावर कमजोर भएका कोही सांसद संसदमा थिए भने सायद तिनले चोलेन्द्र शमशेरका विरुद्ध महाअभियोग दर्ता गरिएको छ भन्ने पनि बिर्सिएका थिए। हुन त मेमोरी पावर कमजोर भएका कोही सांसद मात्रै पनि नभनौँ, किनकि मेमोरी पावर तगडा भएका सांसदहरू संसदमा थिए भने यो महाअभियोग नामको प्रस्ताव उहिलै वार्की पार हुन्थ्यो। फागुनमा दर्ता भएको महाअभियोग असोज लाग्दा पनि वार पार हुन सकेन। 2074 बनेको संसदको बरु आयु सकियो, तर महाअभियोगको लफडा सकिएन। फागुनमा महाअभियोग प्रस्ताव दर्ता गरेर असोज लाग्दासम्म पनि त्यसलाई वार पार लगाउन नसक्नु खराब नियत या संसदको असक्षमता बाहेक अरू केही होइन। नेपालीमा एउटा उखान छ, जब पर्यो राती अनि बुढी ताती। माननीयहरूले ठ्याक्कै त्यही पारा देखाए। संसदको आयु सकिने सकिने बेलामा निलम्बित प्रधान न्यायाधीशको हतार हतारमा बयान लिए। कार्यकाल सकिएका ती माननीयहरूलाई यति बेला प्रश्न छ, फागुनमा दर्ता गरेको महाअभियोग प्रस्ताव यतिका महिनासम्म अलपत्र पारेर अन्तिम समयमा आफ्नै सांसदपद स्विकिने बेलामा चाहिँ बयानको हतारो किन थियो? त्यसमा के साँच्चै असल नियत थियो? थियो भने थियो भन्नुहोस्, हामी मान्दिउँला। जनताले चुनेर पठाएका माननीयहरू त्यतिका महिनासम्म कसैका टाउकाका जुम्रा र लिखा हेरेर बसेका थिए अनि भ्याएनन् भनेर, नत्र त्यतिका महिनासम्म महाअभियोग प्रस्ताव अलपत्र पारेर के हेरेर बसेको र अन्तिममा त्यति हतार हतार गरेको? भर्खरै पद खुस्किएका माननीयहरू भोलि चुनावमा भोट माग्न जनतामा जाँदै गर्दा जनताले यो प्रश्न गर्न सक्छन्, जवाफका लागि तयार हुनुहोला। हामी यति बेला महाअभियोग प्रस्तावको पक्ष या विपक्षमा बोलिरहेका छैनौँ। हामी फागुनमा महाअभियोग दर्ता गरेर महिनौसम्म कानमा तेल हालेर बस्ने अनि संसदको आयु सकिने बेलामा चाहिँ दुनियाँ दस्तुक गरेर दुनियाँलाई नै रमिता देखाउने ती निवर्तमान सांसदहरूको त्यो हस्याङ फस्याङ सम्झिरहेका छौँ। किन महिनौसम्म वास्ता गरिएन संसदमा दर्ता भएको त्यो महाअभियोग, अनि संसदको आयु सकिने बेलामा चाहिँ किन सास्न बास झैँ गरियो? यो प्रश्न मात्र सोधिरहेका छौँ र सोधिरहनेछौँ। सांसदहरूको कार्यकाल नै सकिएपछि महाअभियोग निष्क्रिय हुन्छ या हुँदैन त्यो हामी जान्दैनौँ। तर आफूमाथि लागेका आरोपको बयान दिने क्रममा निलम्बित प्रधान न्यायाधीशले खोलेका धेरै पोलहरू सामान्य छैनन् भन्ने कुरा चाहिँ जान्दछौँ। त्यसैले यति बेला जोड दिएर भन्छौँ, विषय सामान्य छैनन्, त्यहाँ धेरै धेरै गडबड छ। अब यो गडबडी कहाँबाट भयो, केही बेर यसको चर्चा गरौँ। गडबडीका जननी सत्तामा रहेका र नरहेका 4-5 दलका 4-5 टाउकेहरू हुन् जसले अदालतमा राजनीति छिराए। अदालतलाई न्यायमूर्तिहरूको सम्मानित संस्था होइन, आफ्ना आसेपासे र कार्यकर्ताहरूको भर्ती केन्द्र बनाए। अदालतलाई अदालत रहन दिएनन्, त्यसलाई आफू अनुकूल चल्ने गरी यसम्यान बनाउन खोजे, जसको परिणति यति बेला हामी भोगिरहेका छौँ र देखिरहेका छौँ। दर्शकवृन्द, अब प्रतिनिधि सभाको कार्यकाल सकिएपछिको पहिलो दिन देखिएका दृश्यको चर्चा गरौँ। आइतबारका दृश्य सामान्य थिएनन्,
सर्वोच्चको गेटमा दुई समूह थिए। एक थरी निलम्बित प्रधान न्यायाधीशको निलम्बन प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै अर्थहीन भएको भन्नेहरू र अर्का थरी कहाँ अर्थहीन भयो भन्दै बुरुक बुरुक उफ्रानेहरू। केही बेर दुई समूहका फरक फरक कुरा सुनौ अनि थप चर्चा गरौँ। हामीले निलम्बित चोलेन्द्र बिचौलियाको नाइके भ्रष्टाचारको नाइके भनेर चाहिँ प्राङ्गणमा हामीले नारा लगाएका थियौँ। त्यो नारा साबित भएका छन्। उहाँ अभियोगको प्रस्ताव हिजो छानबिन समितिले रिपोर्ट दिइसकेको छ। हाउसमा विचाराधीन अवस्थामा छन्। उसको निर्क्योल अझ भइसकेको छैन। संविधानको धारा 101 उपधारा 6 अनुसार कारवाहीको टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा आफ्नो कार्यमा फर्कन आउन नपाउने व्यवस्था हुँदाहुँदै पनि हिजो बेलुका उहाँले सर्वोच्च अदालतमा आउने दृष्टता गर्ने कुराहरू जुन समाचारमा आयो, यस कारणले गर्दाखेरि सर्वोच्च अदालत न्यायपालिकाको गरिमालाई कायम राख्नको लागि नेपाल बार जसरी पहिलादेखि नै पहरेदारको भूमिका निर्वाह गर्दै आएको छ र आज पनि र भोलिका दिनमा पनि न्यायपालिकालाई धुमिल पार्ने काम कहीँ कतैबाट आउन नदिनको लागि बार सदैव कटिबद्ध छ। त्यस किसिमको खराबीहरूको विरुद्धमा नेपाल बार सदैव अगाडि बढिरहेका हुन्छ। बार र बेन्चको बिचको द्वन्द्व होइन, बार र बेन्चको बिचको द्वन्द्व नभइकन न्यायपालिकामा जब जब अशुद्धिकरणको कुरा आउँछ, जबसम्म जब जब भ्रष्टाचार कुरा आउँछ, जब जब बिचौलियाले पाल्ने कुरा आउँछ, तब तब नेपाल बार पहरेदार भूमिका निर्वाह गर्दछ। न्यायपालिकालाई सुरक्षित राख्नको लागि एउटा शुद्धिकरण राख्नको लागि नेपाल बार अगाडि बढ्दछ। बिल्कुलै होइन, बार अहिले पनि बलियो छ, तपाईँले देखिराख्नु भएको छ। नेपाल बार कानुन व्यवसायीहरू कानुनी शासन विधिको शासनको पक्षमा लाग्ने न्यायपालिकाको जनआस्था माथि उठाउनुको लागि परेको संस्था हो। यो संस्थाले जब जब न्यायपालिकामा यस किसिमको प्रश्न उठ्छ तब तब बार अगाडि बढ्छ र यसले संरक्षण काम गर्दछ। अहिले त्यही काम गरिरहेका छन्। धन्यवाद। विभाजित देखिएको छ नि, बार चोलेन्द्र ठिक छ भने एकजना मान्छे पनि छैन। तपाईँले देखाउनु हेर्नु होला, चोलेन्द्रलाई ठिक छ भनेको छैन, तर चोलेन्द्रलाई समयमै यति 6 महिनासम्म किन राख्नु पर्यो, उही बेलामै सिद्ध्याउनु पर्छ भन्ने आवाज चाहिँ एकमतमा छन्। त्यस कारणले गर्दाखेरि उसलाई ठिक छ भन्ने मान्छे एकजना मान्छे पनि छैन। न संविधानले मिल्छ, न कानुनले मिल्छ, न व्यवहारले मिल्छ, न उसले गरेको बयानले मिल्छ। कतै कतैबाट पनि ऊ बस्नु सक्ने अवस्थामा छैन। धन्यवाद है। न्यायाधीशहरू अरू न्यायाधीशहरूलाई दोष दिएर न्यायिक नेतृत्वले छल्न पाउँछ? तपाईँसँग सोध्न चाहन्छु म, तपाईँ न्यायकर्मी, तपाईँहरू सञ्चारकर्मी साथीहरूले एकजना मान्छे खराब भएको आधारमा उसले अरूले गर्दाखेरि म पनि खराब भएँ भने भन्छ भने ऊ चाहिँ खराबबाट मुक्त हुन सक्दछ? अरूलाई खराब भन्दाखेरिको अवस्थामा अरूलाई दोष दिने कुराको त्यसको सिस्टम हुन्छ, त्यो सिस्टमको आधारमा अगाडि बढ्छ। र त्यस किसिमको कुनै छ भने कसैले बाँकी राखिने छैन। सांसदहरू जसले अभियोग लागेका थिए उहाँ सांसदहरूलाई नै नयाँ जनादेश लिन जनताले आह्वान गरिसके, नयाँ जनादेशको लागि चाहिँ संविधानले आह्वान गरिसकेको अवस्थामा अब फेरि यो अर्को सांसदले यो गर्छ भन्ने कुरा विकल्प छैन। अर्को सांसदमा निलम्बन चाहिँ तपाईँहरूको एकपक्षीय फुकुवा हो, यो फुकुवा भन्ने कुरा हुँदैन। निलम्बन पनि निलम्बन के भन्दा अनुसन्धानको लागि भएको, अनुसन्धानबाट के देखियो भन्दाखेरि यो पास हुन सकेन, यो विषयवस्तु प्रमाणित भएन। प्रस्ताव गरेको छ त कसरी पास र फेलको कुरा गर्नुहुन्छ? प्रस्ताव गर्दैन पास हुँदैन, प्रस्ताव गर्दैन पास हुँदैन, प्रस्ताव गर्दैन पास हुँदैन। यो संसदले यत्रो 7-7 महिना के हेरेर बस्यो? 7-7 महिना दुई तिहाईबाट किन पास भएन? यो के हो? सबै संविधान के घाम तापेर सांसदहरू बस्ने? त्यस कारण संविधान र कानुनको पालना हुनुपर्छ। 7-7 महिना बसेर अहिले पास हुन सकेन भन्ने एउटा बहाना बनाउने के कानुनको हातमा लिने? कानुन र संविधान सबैलाई बराबर रूपमा लाग्नु, सबैले कानुन भन्दा पनि तपाईँहरू र बारको अब वार हुनेवाला छ हो। वार भनेको त हामी शान्तिपूर्ण रूपमा जाने हामी नेपालीहरू हो। हामी वार गर्न चाहँदैनौँ, हामी संविधान र कानुन अन्तर्गत जान चाहन्छौँ। संविधान र कानुन जसले मान्दैन त्यो नै आफै परास्त हुन्छ। हाम्रो भनाइ नै यति पनि रोक्छौँ भने होइन, संविधान र कानुन विपरीत कोही जान्छ भने
त्यो जनताले फैसला गर्ने कुरा हो. हामी कानुन मान्दैनौँ, हामी कानुन ज्ञाता हौँ, तर हामी कानुन मान्दैन भन्ने हुन्छ भने तपाईँ आम पत्रकार साथीहरू, आम जनताहरूले के भन्नुहुन्छ? त्यसको निर्णय जनताको हातमा छ. दुई समूहबीच कुनै कुरामा कुनै बेला हानाहान भएको थियो, धन्न आइतबार त्यस्तो देखिएन. त्यसैले यसलाई वैचारिक स्वतन्त्रताको उच्चतम उपयोग भन्दा नै ठिक होला. निलम्बित प्रधान न्यायाधीश सर्वोच्च फर्कन पाउने या नपाउने भनेर यति बेला जुन विवाद चर्किएको छ, यसमा हामी विभिन्न व्यक्तिहरूका मतसहित पुनः उपस्थित हुनेछौँ. तपाईँ पनि आफ्ना मत कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ. अहिलेका लागि चाहिँ बिदा हुन्छौँ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार. We'll be right back.